नाइजेरियामा सडक दुर्घटनामा परी कम्तीमा पनि उन्नाइसजनाको ज्यान गएको छ त्यहाँका अधिकारीहरूले दिएको जानकारी अनुसार नाइजेरियाको राजधानी अबुजाको सडक दुर्घटनामा परेर ती नागरिकको ज्यान गएको हो सो दुर्घटनामा परेर अरू साजना नराम्ररी घाइते भएका पनि समाचारमा जनाएको छ राजधानी अबुजाको यान्जी ग्वालादा सडकमा सो दुर्घटना भएको हो सडक विभागका एक अधिकारीले यहाँको उक्त सडकमा बस र ट्रक एक आपसमा जुत्दा सो दुर्घटना भएको हो त्यहाँ सो सडकमा तिनवटा सवारी साधन एक आपसमा जुधेका र जसका कारण यति धेरै नागरिकको ज्यान गएको हो सो सडकमा तिनवटा सवारी साधन के कसरी आपसमा जुझ्न पुगेका थिए भन्ने बारेमा अनुसन्धान थालेको प्रहरले जानकारी दिएको छ त्यहाँ बेपरवाहसँग हा सवारी हाक्ने सडकको अवस्था पनि कमजोर रहेको र यहाँका सवारी साधनहरूले क्षमताभन्दा पनि बढी मात्रामा भारी बोक्ने गरेकाले समय समयमा सडक दुर्घटना हुने गरेको अधिकारीहरूले जनाएका छन्